धन्यवाद कार्यक्रम संचालक जी, आदरणीय इस गरिमा मई कार्यक्रम का सभाध्यक्ष महोदय, प्रमुख अतिथि जी, विशिष्ट अतिथि जी, दूध दूध र पानी को पानी छुटाउन बस्नु भएका निष्पक्ष निर्णायक मण्डल जी, हातमा घडी लिएर बस्नु भएका समय पारक जी, मेरा प्रतिस्पर्धी प्यारा मित्र र सम्पूर्ण मेरा प्यारा प्यारा साथीलाई म लोकेश सर्कीको तर्फबाट र लुम्बिनी सदनको तर्फबाट स्वीकार्नु न्यानो अभिवादन। आज मिति 2081 साल जेठ 32 गते श्री कालिका मावी चनौरा मा हुन गइरहेको वक्तित्व कलामा म आफ्ना धारणाहरू राख्न पाउँदा अत्यन्तै खुसी छु। मेरो वक्तित्व कलाको शीर्षक रहेको छ बाल विवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका। समुद्रमा तौर्नको लागि समुद्रको गहिराई थाहा पाउनु पर्छ भने महोदय, सगरमाथा चढ्नको लागि सगरमाथाको उचाइ थाहा पाउनु पर्छ। त्यस कारणले बाल विवाह भनेको राज्यले तोकेको नियम अनुभन्दा राज्यले तोकेको नियम भन्दा कम उमेरमा गरिने विवाहलाई नै बाल विवाह भनिन्छ। अर्थात् 20 वर्षभन्दा कम उमेरमा विवाहलाई नै बाल विवाह भनिन्छ। आजको आवश्यकता भनेको बाल विवाहलाई रोक्नु हो। बाल विवाह तीव्र गतिले बढिरहेको छ, त्यस कारणले रोक्नको लागि हामीले एकदमै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। अथवा विश्वमा हेर्नुपर्दा विश्वमा नेपाल 10 स्थानमा पर्दछ र एसिया महादेशमा तेस्रो स्थानमा पर्दछ। उद्घोषक सरज्यूलाई, आदरणीय यस सभाका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू र दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू र समयपालकज्यू तथा कर्मचारी लगायत मेरा प्रतियोगितामा भाग लिएका प्रतिस्पर्धी साथीहरूलाई मेरो व्यक्तिगत तथा लुम्बिनी सदनको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आज यो 2081 दुई महिना 32 गते शुक्रबारको दिन आज वक्तित्व कलामा भाग लिन पाउँदा म एकदमै उत्साहित भइरहेको छु। आजको विषय रहेको छ बाल विवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका वास्तवमा हो भन्ने। बाल विवाह भनेको 20 वर्ष उमेर नपुगी गरिने विवाहलाई बाल विवाह भनिन्छ। बाल विवाह पुरै हाम्रो समाजमै रहेर गर्छन्। जस्तै धेरैजसो बाल विवाह हाम्रो वार्ड नम्बर 1 भइरहेको छ, विद्यालय जङ्गलमा लगेर के गर्छन्, पुरै दौड्ने बहानामा आफ्नो बिएफसँग पुरै भागेर के गर्छन् भन्ने कोहीलाई पनि थाहा हुँदैन। र बाल विवाह गराउने र गर्नु नै कानुनी अपराध हो। जस्तै बाल विवाह अतिथि गुरुवर्ग निर्णायक मण्डल एवं मेरा प्यारा प्यारा साथीभाइहरू सँग साथीहरू, आज मिति 2081 साल 2 महिना 32 गते हुन गइरहेको वक्तित्व कलाको शीर्षक रहेको छ कि बाल विवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका। बाल विवाह भनेको 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। बाल विवाह एक सामाजिक समस्या हो। बाल विवाह गरेमा मानिसको मानसिक र शारीरिक रोग लाग्न सक्छ। हाम्रो देश बाल विवाह हुन मध्ये 10 स्तर पर्छ र बाल विवाह गरेको आमा बुबाले बच्चा जन्माउन निर्णयमा हुन्छन् र बच्चा जन्माएपछि आमा र शिशुको मृत्यु पनि हुने जोखिमसम्म पुग्छ। बाल विवाह भनेको सामाजिक एउटा सामाजिक अपराध पनि हो। त्यस्तै बाल विवाह तराई क्षेत्रमा र मधेस क्षेत्रमा धेरै फैलिएको देखिन्छ।
जुमारी बाजा हामीले बाल विभाग गर्न र गराउन दिनु हुन्न बाल विभाग गराउनेलाई नगराउने बनाउनु पर्छ हामी हाम्रो सरकारले बाल विभाग गराउनेलाई गर्नेलाई 30,000 तीन महिना कैद र 30,000 रुपियाँ जरिवानासम्म 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवानासम्म व्यवस्थापन गरेको छ यति मात्रै मलाई दुई शब्द यही धन्यवाद।